अहिले चाहिँ हामी ठ्याक्कै ट्याम्के भोजपुरको ट्याम्के मयुङ गाउँपालिका मयुङ भन्ने ठाउँमा चाहिँ यहाँ नेपाली कथानाक चलचित्र अन्तिम पानाको चाहिँ छायाङ्कनमा आएका छौँ। यहाँ चाहिँ आज निकै हुसु लागेको हुनाले सुटिङ भएन, त्यसैले भर्खर खाजा खाएर अब खाना पकाउने तयारी भइरहेको छ। हाम्रो साथीहरू व्यापक रूपमा खटिरहनु भएको छ। चलचित्र अन्तिम पानाको चाहिँ धमाधम सुटिङ कार्य भइरहेको छ। रमाइलो आज
हाँ म बोक्छु ल गरौँ बा म लैजाउँ ल्याउन सकिन्छ नि रुको रहर साला गिद्धै गिद्धाको छ गिद्धै गिद्धा भएन हौ म चाहिँ के भएर बनाउनु टाइप गरेको छ बाजे भन्नु होइन त्यस्तो कुरो फेरि अहिले त यहाँ घरले सिकाएको छैन के मिसाएको छ थाहा छ तपाईँलाई थाहा छ के छ भन्नु त साथी र गोर भएर अनि के पो छेपी अनि मैले पनि त पकाउनु पर्ने छ नि त मामु रक्सी खानुहुन्न नुन पानी त हेरेको छैन सुन पानीको कुरा गर्छ भाइले सुन पानी नै हो नाम चाहिँ होइन तर फिल्म चाहिँ त्यही छुवाछुतसँग सम्बन्धित नै हो अघिसम्म उहाँले अघि चाहिँ खिच्नुहुँदै थियो हामीले काम गरेको एक्टिभिटिजहरू अहिले उहाँको मैले खिच्दैछु भनेपछि यो के हो आज चाहिँ मौसमले हामीलाई धोका दिएको कारणले गर्दाखेरि अब बेलैमा चाहिँ खानासाना पकाउने खाने एकदम अनि त्यहाँबाट थानको लाग्ने बस्ने सुत्ने भन्ने चाहिँ हाम्रो योजना भएअनुसार
काम गरिरहेका छौँ त्यसै अनुसार बुनुले खाना पकाइन् मैले यहाँ मुला पकाउने शर्त छ मेरो उहाँले चाहिँ सब्जी पकाउने शर्त छ यसरी हामीले कामको चाहिँ बाँडफाँड गरेर काम गर्दैछौँ तित साथै त्यही हो जस्तो जाबाको गीत गाउँदै तरकारी पकाउँदै भाइ उता गरेर नाच न पर थकाइ मारिरहेछ अन्तिम पानाले हामीले चाहिँ भ्याएका छैनौँ होइन ए हजुर हजुरको नाम के अरे दिपेश राई अनि हजुरलाई यहाँ त सबैले झिल्के भन्दै बोलाउँछ नि त ए बिजुले ए निकनेम बिजुले अँ धेरै सहयोग गर्ने भाइ हाम्रो सहयोगी भाइ हो है अब केटाकेटी हो अब खालि रहर गर्ने यताउता जानलाई है एकदम सहयोग गर्ने मान्छे नि त हौ आची भयो अरे चुसे भाइ भनेर कसले भन्नु मैले भनेको छैन है मेरो नाम फलाना थापा हुन्छ जिस्किने केटो बाजे भन्नु ए हस् हस् हजुरबा ए बाजे भनेको हजुरबा होइन अन्जाइरा आउनु भएको छ मेरो बाजे